नमस्कार, कार्यक्रम श्रुति सम्वेगमा प्राविधिक साथी सशिन्द्र गौतमसँगै अच्युत घिमिरेको स्वागत छ। हरेक मङ्गलबार र शुक्रबार राति 9:15 बजे उज्यालो 90 नेटवर्कबाट सुन्न सकिने कार्यक्रम श्रुति सम्वेगमा आज हामी राजेन्द्र बिमलका कथाहरू लिएर आएका छौँ। बगर फाउन्डेसनले बजारमा ल्याएको यो पुस्तक, यसभित्र डाक्टर राजेन्द्र बिमलका कथाहरू संग्रहित छन्। यिनै कथाहरू मध्येबाट आज केही कथाहरू हामी सुन्छौँ। सुरुवातमा राजेन्द्र बिमलका कथाहरू अन्तर्गत संग्रहित एउटा कथा, शीर्षक छ संस्कार। दिदीको सिङ्गै जिउ सुन्निएर बुकलुक्क भएको छ। बिफरको दागले खोपिल्टे खोपिल्टा परेको गोलो मुखमण्डल, खुम्चिएको निधार, सुगा चुच्चे नाक, वृद्धावस्थाले कुप्रिएको अग्लो जिउडाल, लट्टा परेको झाँक्रा, ठेलै ठेला उठेका हत्केला, तेज हराएका पहेँला आँखा, चतासी ठाउँमा टालिएको र मालिकनीद्वारा जडाउरीमा बक्सिएको सेतो धोती दिदीलाई देख्दा मानसपटलमा लगभग यस्तै चित्र बन्दछ। दिदी आज 6 महिनादेखि थला परेर यसै थाङ्नामा टाँसिनु भएको छ। लोग्नेले जगल्टाएर निकाल्यो, माइतीले आश्रय दिएन, भोक र तिर्खाले दैला दैलामा हात फैलाउन बाध्य पार्यो। इज्जत र सिउँदाको सिन्दुर जगाउँदै अनेक ठक्कर सहँदै दिदी आफ्नो देशबाट कोसौँ टाढा रहेको यस राँची सहरको गल्लीसम्म आइपुग्नु भएछ। मालिक 70 वर्ष काटिसकेका एकजना बुढा छन्। स्वास्नी बाँचेकी छिन्। मालिक र दिदीको सम्बन्धलाई लिएर यहाँ पनि अनेक कथा सुनिन्छन्। धेरैको भनाइ छ मालिक मिश्रजीकी स्वास्नीको मुटुको अपरेसन कुमारी अवस्थामै भएको थियो अरे। डाक्टरले पतिसँग एउटै ओछ्यानमा सुत्न बस्न मनाई गरेको थियो क्यारे। त्यसैले स्वास्नीकै सल्लाहले मिसरले दिदीलाई सबै किसिमको स्याहार सुसारका लागि राखेका थिए अरे। तर समाजमा दर्जा चाहिँ नोकर्नेकै थियो। अन्तिम सास फेर्दै हुनुहुन्छ दिदी। कुनै औषधिले छुँदैन दिदीको रोगलाई। कसैले गोदान गर्ने सल्लाह दिन्छ, कसैले गङ्गा लाभका निम्ति काँसी लैजाने। तर दिदी पनि बडो ज्याद्री र बाहुटी हुनुभएको छ, कुरैपछि झ्वाकिनुहुन्छ। तरुणी छँदा कुनै कुरामा गनगन गर्न थाल्दा त दिदीलाई चुप गराउन सक्ने सामर्थ्य ब्रह्माजीमा पनि थिएन भने अहिले त जीवनको अन्तिम क्षण नै छ। कान बहिरो छ, त्यसैले केही भन्नु पर्यो भने कि त 7 क्लाससम्म पढ्नुभयो कि हाम्रो दिदीलाई लेखेर त्यो देखाउनुपर्छ, होइन भने पुरै टोलले सुन्ने गरी जोडतोडले गराउनुपर्छ। छरछिमेकीहरू भन्छन् हजुरआमा राम भन्नुहोस् राम। प्रतिक्रियामा दिदी जोर जोरले मुन्टो हल्लाउन थाल्नुहुन्छ, नाइ नाइ नाइ। भगवान्को नाम सुन्नासाथ दिदी घृणा र आक्रोशले मुखभरि आएको थुक जोरले थुक्नुहुन्छ। थुक्क, त्यस अन्यायीले मेरो जिन्दगीमा कुन सुख दियो र म त्यस चण्डालको नाउँ लिउँ। अनि दिदी अतीतको सागरमा डुब्न उत्रिन थाल्नुहुन्छ। आँखाबाट आँसुको भल छुट्न थाल्छ। जति भने पनि उहाँ भगवान्को नाउँ लिन तयार हुनुहुन्न, गीता वा रामायण सुन्न तयार हुनुहुन्न, मुखमा गङ्गाजल हाल्न तयार हुनुहुन्न। उहाँलाई प्रत्येक नाता सम्बन्धसित घृणा भएको छ, त्यसैले उहाँलाई हेर्न आउने प्रत्येक मान्छेलाई उहाँ थुकै थुकै भिजाइदिनुहुन्छ। मुरो असती, त्यस दिन कहाँ थिएस जुन दिन त्यो माडेले मेरो इज्जत तोड्दै थियो। धर्मप्रति यस्तो वितृष्णा आजसम्म मैले कुनै हिन्दू नारीमा देखेकै छैन। दिदीमा भगवान्प्रति यो वितृष्णा जवानीकै दिनमा उत्पन्न भएको थियो। दिदीमा कुनै कुराको अभाव त थिएन, गरिबकी छोरी हुनुहुन्थ्यो। गर्भमा छँदै बाबु मरे, जन्मिएको 6 महिनापछि नै आमाले छोडेर गए। एकजना दाजु थिए 5 वर्ष जेठा, मुखियाको गोठालो भएर खान्थे। दिदी तरुणी भएपछि उनीहरूले दिदीलाई दुर्गम सिंह भन्ने एउटा सिपाहीसित कन्यादान गरिदिएका थिए। त्यस बेला त दिदी अलिक राम्रै हुनुहुन्थ्यो अरे। सिपाही चाहिँ चण्ड थियो, जडियाहा, रण्डीबाज, जुवाडे, सबै दुर्गुणको खानी हो भन्ने रहस्य त बिस्तारै बिस्तारै खोलेको थियो। दिनहुँ राति जाँड खाएर आउँथ्यो र ठाउँ ठाउँबाट रगतको फोरा छुट्ने गरी कुट्दा कुट्दै विच्छेद पार्थ्यो। दिदीले 3-3 पटक विषै खानुभयो, तर विष खाएर बेहोस भएको अवस्थामा पनि त्यस सिपाही दिदीलाई बुटे बुटले गोदेर पछि आफैले अस्पताल पनि पुर्यायो। दिदी बाँच्नुभयो। त्यसले सिपाहीसित, बट्टीवालसित, रिक्सावालसित, गुन्डा र दादाहरूसित, कुनै न कुनै अपराध अभियोगमा फसाएर मेला भर्न आएका निर्दोष यात्रुहरूसित पैसा असुल्ने गर्थ्यो। माथिकालाई पनि पुर्याउँथ्यो र आफू पनि रक्सी र रन्डीमा उडाउँथ्यो। माथिल्ला हाकिमहरूको ऊ खास मान्छे थियो जसले उनीहरूका लागि जतिखेर भने पनि रक्सी, मासु र केटीको मात्र होइन, लाख रुपियाँसम्मको बन्दोबस्त गर्न सक्थ्यो। ऊ म्याट्रिक त छँदै थियो, बिहारबाट क्रमशः बिएसम्मको डिग्री ल्यायो। उसको पदोन्नति हुँदै गयो, ऊ एसपी भयो। जति जति उसको पदोन्नति हुँदै गयो, क्रूरता पनि त्यति त्यति नै बढ्दै गयो। जनताप्रति पनि र दिदीप्रति अझ बढी। ऊ दिदीलाई सर्वाङ्ग नाङ्गी पार्थ्यो र सलाई कुरेर जल्दो काँटीले संवेदनशील अङ्गहरूलाई डाम्थ्यो। अनि दिदी पीडाले उफ्रिँदा इलाका थर्किने गरी ठूलो आवाजमा हाँस्थ्यो। दिदी रात रातभरि कृष्ण कैयनगायाको मूर्ति अँगालिरहनुहुन्थ्यो, ऊ मूर्तिमाथि पिसाब गरिदिन्थ्यो। दिदी आँचल थापी कृष्णसित आफ्नो अज्ञानी पतिलाई क्षमाको भेग दिन गिडगिडाउनुहुन्थ्यो। कहिलेकाहीँ ऊ आफ्ना साथीहरूकै अगाडि दिदीलाई फरिया फुकालेर रक्सी पस्कने हुकुम गर्थ्यो र स्वर्ण माने सबैका सामान्य थप्पड, लात, बेल्ट, लट्ठी जे पाउँथ्यो त्यसैले भकुर्थ्यो। थरी थरीका केटीहरू घर ल्याउँथ्यो। दिदीलाई ओछ्यानबाट घोक्राएर ल्याइएको केटीसँग सुत्थ्यो। ती केटीहरूसँग पनि उसको व्यवहार क्रूरतापूर्ण देखिन्थ्यो। ऊ सम्भवतः मानसिक विकृतिको शिकार थियो क्यारे। नभए तात्तातो अम्लेट केटीहरूको गुप्ताङ्गमाथि थोपरेर जिब्राले पन्छाउँदै खाने शोक कुनै स्वस्थ मानिसको हुनसक्छ?
दिदीले क्वार्टरको विशाल चौरमा जाडोमा कठ्याङ्गेर कति रात बिताउनु भयो, टिकका रुखहरू साक्षी छन्। दिदीको बिहा 13 वर्षमा भएको थियो। चिचिलो कलिलो उमेर, आगो र पानीको फरक थाहै थिएन। लोग्नेले कुट्दा बिहे भनेको यही हो भन्ठान्नुहुन्थ्यो। लोग्ने मानिसले खान दिन्छ, स्वास्नी मानिसले जिउ दिन्छे, लुछ कोपर ठुङ्ग मन परि गर। 23 वर्षको उमेरमा 2 छोराकी आमा हुन पुग्नुभयो, जेठो गौरभ, कान्छो सौरभ। सौरभ जन्मिएको 3 महिना मात्र भएको थियो। लोग्नेको अत्याचारले थङथी लिएको दिदीको शरीरमाथि शीतला माताको प्रकोप पर्यो र उहाँको ताम्रवर्णी गोलो मुखमण्डलमा माताको आगमनले आफ्नो स्मृतिमा अमिट पद चिन्ह त छाडेरै गयो र जाँदा दिदीको श्रवण शक्ति समेत खोसेर लग्यो। सहरभरिको कालो धन्दा, गुण्डागर्दी, तस्करी, आपराधिक राजनीति सबै एसपी साहेबकै संरक्षणमा फुलिरहेका थिए। समाजका यी भाग्य विधाताहरूले संरक्षणको बदलामा एसपीलाई नोटले भरिएका अटैची र भोगविलासका अन्य साधनहरूका अतिरिक्त कहिलेकाहीँ आफ्ना छोरीसम्म टक्राउँथे। एसपी साहेबका आँखा जुन मालमा अडिन्थे त्यो आफै गुडेर उहाँको ओछ्यानमा पुग्थ्यो। यस्तो अवस्थामा छ्याकटी र बाहिरी हाम्रो दिदीको जीवन डुङ्गालाई यदि दुर्गमसिम जस्तो चट्टान हृदय एसपीले आफ्नो जीवनसागरबाट हुत्याएर संसारको समुद्रमा बग्न दिए, आफ्नो आँखा चिम्लिहाल्थ्यो भने यसमा के आश्चर्य। दिदीको जीवनडुङ्गा अहिलेसम्म भाँसिँदैछ, सम्भवतः 2-4 दिनमै सदाका लागि डुब्ला। ओछ्यानका नाउँमा एउटा गुन्द्री, एउटा सतरन्जी, एउटा तन्ना र एउटा तकिया पल्लो कोठाको भुइँमै हालेर दिदीलाई सारियो, जसमा रात रातभरि एक्लै धुमधुम्ती बसेर झ्यालबाट दिदी आकाशका तारा हेरिरहनुहुन्थ्यो। छेउको कोठामा नयाँ नयाँ तरुणीका जिउमाथि आफ्नो लोग्ने कुकुर झैँ स्यास्या गरेको आवाज सुनिरहनुहुन्थ्यो। दुर्गम सिंह अन्यायमाथि अन्याय थप्दै जान्थ्यो। आफ्नो विवाहिता स्वास्नीमा झुक्किएर आँखा पर्दा पनि नाक खुम्च्याएर थुक फाल्दै गइहाल्थ्यो। एक रात त भदौरे झरीको चकमन्न अँध्यारो रात, सिमसिमे झरीले 7 दिनदेखि बिरामै लिएको थिएन। दुर्गम सिंह 1 बजी रातिसम्म फर्किएन। दिदीको मोटरको ढुकढुकी तीव्रतर हुँदै गयो। हे कृष्ण कन्हैया, मेरो सुहागको रक्षा गर। यत्तिकैमा मोटरको आवाज सुनियो। दिदीले झ्यालबाट हेर्नुभयो। दुर्गम सिंह मोटरबाट ओर्लियो। ऊ अहिले पनि रक्सी खाएर टिल्ल परेको थियो र एउटी सुन्दरी युवतीलाई पाखुराले अठ्याएको थियो। दुवैमध्ये कसैका गोडा भुइँमा टेकिँदैनथे। क्वार्टरको गार्डले एसपीलाई सलाम ठोक्यो। एसपी कड्क्यो, धनबहादुर यो तेरी नयाँ मालिक नि, ठोक सलाम साले। सलाम सलाम, फेरि आफैले त्यस केटीलाई सलाम पनि गर्यो। ए धनबहादुर, एसपी फेरि कड्क्यो, कहाँ गई तेरो त्यो बुढिया बहिरी काखुट्टी मालिक नि, त्यसलाई निकाल निकाल घरबाट। धनबहादुर अक्क पक्क पर्यो। दिदीको हम्सले ठाउँ छोड्यो। डराएर ढोकालाई अग्लो ठोकेर बस्नुभयो। आफैसित सुतेका 2 कलिला बुढालाई छातीमा टाँस्नुभयो। कृष्ण कन्हैया रक्षा गर। आमा बरबराएको सुनेर दुवै बच्चाले आँखा खोले, फेरि चिम्लेर निदाए। दुर्गम सिंह कड्किँदै थियो। त्यसको रवाफिलो आवाजले परिसरका रुख लहराहरू पनि थरथराउँदै थिए। अँध्यारो निसासियो। झ्याउकिरी, ब्यागुत्ता, चराचुरुङ्गी सबै भयाक्रान्त भएर स्तब्ध थिए। प्रहरीहरू एसपीको स्वभावसित परिचित थिए, त्यसैले जो जहाँ थिए त्यहीँ तैनाथ भए। दुर्गम सिंह एक एक गरी दुवै लातको प्रहारले दिदीको कोठाको ढोका फर्न थाल्यो। दिदीको सातो गयो। दुवै कलिला बालकहरू बिउजिसकेका थिए र भयग्रस्त अबोध काँतर आँखाले आमातिर वाल्ल परिहेर्न लागेका थिए। ढोका फोरियो। दुर्गम सिंहले नसाको झाँकमा आफ्नै स्वास्नीलाई जगल्टाउँदै बाहिर निकाल्यो। जबरजस्ती गाडीमा हाल्यो र ड्राइभरलाई हुकुम दियो, यसलाई यसको दाजुलाई भनेस्, अब यो बहिनी आउँछ भने गोली हानेर मार्छु, कसैले सुईको पनि पाउँदैन। मेरो नाउँ पनि एसपी दुर्गम सिंह हो। आइजिपी, मन्त्री, प्रधानमन्त्री सबलाई कुकुरलाई दिए चाहिँ रोटीको टुक्रा फाल्छु। गाडहरूको बक फुटेन तर आँखा रसाए। गौरव र सौरभ डराइ डराइ बरन्डामा आएर उभिएका थिए। आमाको दुर्गति हेर्दै थिए तर बोल्ने साहस झेक्न सक्दैनथे। ड्राइभरले सेल्युट हान्यो। दिदी पुरा शक्ति लगाएर प्रतिरोध गरिरहनु भएको थियो। आतंकले दुवै बच्चा कोकोहोलो मचाउँदै थिए र आमातिर हेर्दै पनि थिए। गाडी अगाडि बढ्यो। माइतमा सबै अपाक। गाडी फर्कियो। कसैले केही बोल्ने हिम्मत गरेन। दाजुले दुर्गम सिंहबारे केही अबाच्य बोल्दा सुक्क सुक्क गर्दै दिदीले भन्नुभयो, दाजु उहाँ मेरा निम्ति देवता भइबसिन्छ, जे भए पनि उहाँ मेरो अभिभात, म उहाँलाई कल्पाउन सक्दिनँ। चेते दाजुले काँधबाट गम्छा झिके आफ्नो द्वारा दिदी दुवैको आँखाबाट बगेको आँसु पुस्नुभयो। उहाँ देहातमा भत्केको एउटा झुपडी, झुपडीमा मात्र एकैजनाको बास दाजुको, अगाउन्जी खानेसम्मको जुक्ति छैन। दिदी गर्भमै छँदा बाबु बित्नु भएको, 2 वर्षकै मात्र हुँदा आमा जानुभएको, सिङ्गो परिवारको एउटै टुक्री चेते दाजु। यस्तो दरिद्रलाई छोरी कसले दिन्थ्यो र? चेते दाजुको विवाह हुन्थ्यो, उहाँ अहिलेसम्म कुमारै हुनुहुन्थ्यो। चेते दाजुको आफ्नै पेट भरिन मुस्किल थियो। बहिनीको पेटको बोझ के गरी बोक्न सक्नुहुन्थ्यो? 1-2 ठाउँ भाँडाकुँडा माझ्ने काममा लाग्नु भएको थियो। तर दिदी बाहिरी हुनुभएकाले मालिक निकै अराउनु पर्दा धेरै कराउनु पर्ने, त्यसैले काम गराउन कोही मान्दैन थिए। दिदीको अझै पनि आफ्नो कृष्ण कन्हैयामा अगाध विश्वास छँदै थियो। रात रातभरि भक्कान फुटाएर एकमात्र सहारा कृष्णको पुकारा गर्नुहुन्थ्यो, तर कृष्णको ढुङ्गाको मुटु पग्लिएन। आखिर एक दिन दाजुको मनमा गुम्सेको कुरा ननिस्किरहेन, बहिनी अरू गाउँ गएर भए पनि कुनै काम हेर न, यसरी त पेट भर्न सकिँदैन। दिदीलाई विश्वास लागेन। करुण कातर दृष्टिले आफ्नो साक्खै दाजुको अनुहार हेरिरहनु भयो। दाजु पनि पानी खाने न्यू गरी उठेर जानुभयो, तर दिदीको मुटु फुट्ला नै जस्तो भयो। आज आमा अथवा बुबा बाँच्नु भएको भए कुन्नि उचित गर्नुभयो कि अनुचित? दाजुको यस वचनले दिदीको मुटु छेड्यो। उहाँ 3 बजेको भोरमा हर्दिया गाउँ छाडी बाहिरिनु भयो।
मनमनै पुकारा गर्नुभयो, हे कृष्ण, मेरा पति, मेरा दुवै कलिला बच्चाहरू र मेरो इज्जत सबै तेरै हातमा छन् प्रभु। दिदी गाउँ गाउँ र दैला दैला गई भिखका लागि टिनको बटुको थाप्न लाग्नुभयो। कतै केही पाइन्नथ्यो, कहीँबाट खाली हात फर्किनु पर्थ्यो। कहिले खानुहुन्थ्यो, कहिले भोक पक्कै पर्नुहुन्थ्यो, कहिले काहीँ त सात सात दिनसम्म एक दाना पनि मुखमा पर्दैनथ्यो। ज्वरो, पखाला, बर्सात, घाम, जाडो र गर्मी केहीको पर्वाह नगरी दिदी पेटका लागि अशक्त जिउ घिसार्नुहुन्थ्यो। तर यस्तो अवस्थामा पनि आफ्नो कृष्णमाथिको विश्वास कहिले हल्लिन दिनु भएन। तर त्यस दिन उहाँको विश्वास सर्वदाका लागि गुम्यो, जुन दिन अमलपुर रेलवे स्टेसनको प्लेटफर्मबाट उहाँलाई सुरक्षा गार्डले समातेर लग्यो र एक एक गरी सातजनाले उहाँसित बलात्कार गरे। अन्तरात्माबाटै उहाँले द्रौपदी जस्तै भएर आफ्ना कृष्णलाई गुहारिरहनु भयो, तर रक्षाका लागि कृष्ण आएनन्। त्यस दिनदेखि भगवान्को नाउँ सुन्न साथ उहाँ आजसम्म थुकिरहनु भएको छ। त्यहाँदेखि यहाँसम्मको जीवन कथा सम्झदा आँसुको महासागर बन्छ। मेरो भेट दिदीसित त्यतिखेर भएको थियो जतिखेर जीवनका 40 वर्ष पार गरिसक्नुभएकी दिदीको जीवनको जीवन नाउले मिसरजीको ढोकामा किनारा पाएर उनको गृहस्थीको बोझ सकिन सकी बोक्न थालेको थियो। संयोगले मिसरजी बरियातको त्यसै न्यू इन्डिया विल्सरमा ड्राइभर हुनुहुन्थ्यो, जहाँ म आजसम्म पाले भएर काम गर्दैछु। एक दिन मिसरजीसित भेट्न उहाँको घरमा गएको बेला दिदीसित एक्कासी भेट भयो। दिदी हाम्रै गाउँतिर के हुनुहुँदो रहेछ, हृदयदेखि हनुमाननगर कति नै टाढा छ र गाउँमा मैले दुर्गम सिंह एसपीको आतंकबारे अनेक कथा सुनेको थिएँ। उसको ट्रान्सफर पनि भयो, ऊ रिटायर पनि भयो, तर हनुमाननगर क्षेत्रका मान्छेलाई उसको क्रूरताको कथा त्यहाँका लहरा बुटा र पात पातमा अझै पनि कोरिएको जस्तो लाग्छ। रावण, कंस, डाकु, माधो सिंहको कथा जस्तै उसको कथा सुनेरै हावा काँप्छ। म जतिपटक गाउँमा जान्थेँ दुर्गम सिंहको जीवनका नयाँ नयाँ रोमाञ्चक कथाहरू सुनेर आउँथेँ र दिदीलाई लेखेर पढ्न दिन्थेँ। दिदीको अनुहार विकृत हुन्थ्यो र मुन्टो अर्कापट्टि फर्काउनुहुन्थ्यो, कहिलेकाहीँ ओठ थरथर आउँथ्यो। त्यो पापीको नामै नल्यो भाइ, अनि आँखाबाट बग्ने आँसुको भेल फरियाको फेरले रोक्न खोज्दा झन् पुरै आँचल ल्याफ्ल्याप्ती भिज्थ्यो। कहिलेकाहीँ चिउँडो मात्र काँप्थ्यो। जबसम्म उहाँ जीवित हुनुहुन्छ, मेरो तन मन दुवै अभिभाती छ, ईश्वरले उहाँलाई सुख दियो। यसैबीच अनेक घटना भए। सौरभ र गौरव दुवै युवक भएको संवादले दिदीको मातृत्व सागरमा ज्वार उठ्न थालेका थिए। जसरी भए पनि एक नजर हेर्ने लालसा व्यक्त गर्नुहुन्थ्यो, फेरि कुन्नि के सोचेर चुप लाग्नुभयो। एक दिन सुनियो दुर्गम सिंहकी नयाँ दुलै पनि एउटा सिपाहीसित पोइला गई। एसपीले 32 दाँत कडकडायो, तर सिपाहीको रौँ पनि भाङ्गो पार्न सकेन। सौरभले इन्टर गरेपछि बडौदामा बिबिएमा नामाङ्कन गराएका थिए, तर कुण्ठामुक्त रहन सकेन। दिनहुँ देखिने र भोगिने बाबुको चरित्रहीनताको दृश्य, आमालाई बाबुले जगल्ट्याएर मोटरमा हाल्दा आमाको करुण चित्कार र गुहार, सौतेनी आमाले गर्ने दुर्व्यवहार आदिको घातक स्मृतिले उसको व्यक्तित्वका हाँगा हाँगालाई निमोठेर ठुटो पारिसकेको थियो। त्यसमा टुसो पलाउने, फुल लाग्ने, फल लाग्ने कुनै सम्भावना कतै रहेन। ऊ आफ्नो दैत्य पितासित यस विषयमा केही बोल्ने हिम्मतै गर्न सक्दैनथ्यो। एकचोटि आमाका बारेमा सोद्धा बाबुले फलामे पेटीले कुट्दा कुट्दै विच्छेद पारिदिएको थियो र घरबाट निस्केर 2 दिनपछि मात्र रक्सी पिएर फर्केको थियो। ऊ पनि जीवनबाट हताश थियो। दिदी अर्थात् गौरवकी आमाले जब गौरवले जीवनबाट दिक्क मानेर आत्महत्या गरेको खबर सुन्नुभयो, उहाँ महिनौसम्म प्रस्तरवत हुनुभएको थियो र पछि रात रातभर छोरालाई सम्झेर रुन थाल्नुभयो। अर्को पटक फेरि सुनियो सौरभ देहरादूनमा सिए फाउन्डेसन कोर्स गर्दै थियो, त्यसलाई फर्काइयो। मान्छेहरूको सल्लाह अनुसार एसपीले उसको विवाह गराइदियो। सेवाबाट अवकाश पाएपछि मनलाई अल्झाउन कुनै मेलो नभएर उसले इँटाभट्टा खोलेको थियो। ऊ सौरभलाई इँटाभट्टा हेर्न पठाउँथ्यो र आफू बिहानैदेखि रक्सी धोक्न थाल्थ्यो। सौरभको मानसिक दशा लगभग विक्षित जस्तो भइसकेको थियो र ऊ ड्रग्स खाएर स्वास्नीलाई कुट्ने गर्छ भन्ने हल्ला पनि स्वयं दुर्गम सिंह एसपीले फिजाएको थियो। एक रात सौरभ भट्टाबाट फर्किएन। मौका पारेर दुर्गम सिंह बुहारीको कोठाभित्र पसेर मस्त निद्रामा सुतेकी बुहारीसित व्यभिचार गर्ने प्रयास गर्यो। बुहारीले जोड जोडले कराउँदा टोलभरिका मानिस घुइँचो लागेका थिए। 2 दिनपछि बुहारीका बाबु आएर छोरीलाई लिएर जाँदा भन्दै गए, छोरीलाई बरु जिउँदै माटो मुनि पुर्छु, यस पापी कहाँ पठाउँदिन, यसलाई कोर सर्किन्छ। यसपी एक दिन सुतेर उठ्दा सौरभ पनि कता हो कुन्नी, घर छाडेर बेपत्ता भएको थियो। 5 वर्षपछि यसपालि गाउँ जाँदा सुने दुर्गम सिंहको जिउभरि राता राता डाम बसेका छन् अरे, नाक र हातका औँलाहरू गन्न थालेका छन् अरे, घाउ र पिपले सिंहको जिउ भरियो अरे, डाक्टरले भने कुष्ठरोग भएको छ, त्यसैले बस्तीमा राख्नु ठिक छैन। अनि अहिले 70 वर्षको उमेरमा ऊ लालगढको कुष्ठरोग अस्पतालको एउटा कुनामा जिउमा भन्किने झिङ्गा दपाउँदैछ अरे। जब मैले यी सबै कुरा दिदीलाई लेखेर पढ्न दिएँ, दिदीका स्थिर अङ्गहरू अलिक चलमलाए, उहाँ ओछ्यानबाट जुरुक उठेर बस्नुभयो। हामी अबाक भयौँ, बडो बल गरेर बोल्न सक्नुभयो। बाबु म जान्छु, उहाँलाई मसित छुट्टिएर यो 30 वर्षमा बडो दुःख भयो होला। दिदीले यो के भन्नुभयो होला, मैले आश्चर्यचकित भएर सोधेँ। हो बाबु, मैले आफ्नो लोग्नेसित यसरी रिसाउनु हुँदैन थियो, उहाँ त मेरो पति, मेरो भगवान्, म मेरो सुहागको अन्तिम दर्शन गर्न चाहन्छु, उहाँका चरणको धुलो शिरमा राख्न चाहन्छु। भावुकतामा दिदी हिक्का छाडेर रुन थाल्नुभयो। अन्त्यमा मैले राजी हुनु पर्यो। मिसरजीको सहयोगले अफिसको गाडी बन्दोबस्त गरियो र दिदीलाई लिएर लालगढतिर लगियो। दिदीको रोग मानव छुमन्तर भयो, उहाँमा अनौठो फुर्ती देखिन्थ्यो, निस्तेज आँखामा एउटा नयाँ चमक र वृद्ध शरीरमा अप्रत्याशिला चञ्चलता देखेर मेरा रौँ आनन्द प्लावित भए। बाटाभरि दिदी नथाकेर आफ्ना पतिको गुणगान गरिरहनु भयो र आँखाबाट बग्ने आँसुका धारा पछ्यौरीको छेउले पुस्दै पनि जानुभयो।
अस्पतालको ढोकामा पुग्न साथ दिदीले गाडीबाट हामफाली तल ओर्लनु भयो र आँधी बेरी चाहिँ हुर्रिँदै सोधपुछको काउन्टर अगाडि ठिङ्ग उभिनु भयो। मेरो लोग्ने दुर्गम सिंह उहाँलाई पछ्याउँदै आएर म पनि उहाँको पछाडि उभिएको थिएँ। सोधपुछकी अल्पभाषिणी सिस्टरले इसाराले देखाउँदै भनिन्, रुम नम्बर 14 बेड नम्बर 3। दिदी 14 नम्बरको कोठाको ढोकामा पुगेर आँखा चारैतिर घुमाउनु भयो। उहाँका आँखा बेड नम्बर 3 टाँसी। दिदी एकछिन सालिककी बुढी चाहिँ अविचल देखिनुहुन्थ्यो, फ्रिज भए जस्तो। कालो कम्बलले जिउ ढाकेर बसेको सेतो दारीवाल कुष्ठरोगी दुर्गम सिंह टिनको बट्टाबाट टिपेर अङ्गुरका दाना आफ्नो गलेको हातले मुखमा हाल्दै थियो। कम्बल बाहिर निस्केको एउटा त्यसको पिपदार हत्केला गोडा र नाकबाट पिप तप तप गरी झर्थ्यो, जसमाथि भन्किने झिङ्गा दपाउने असफल प्रयास ऊ गर्थ्यो। झिङ्गा फेरि झुन्ड बाँधेर आक्रमण गरिहाल्थे। यो दृश्य देखेर पहिले त दिदीको आँखाबाट आँसु तप तप तप्कियो, पछि भक्कानु नै छुट्यो। उहाँको घाँटीबाट अनौठो किसिमको क्रन्दन चित्कार निस्कियो र एकैछिनमा विद्युत गतिले लोगिनेर पुगेर उसका कुष्ठ आक्रमित दुवै गोडा बलियोसँग आफ्ना दुवै हातले समात्दै टाउकामा भनेर हाल्नुभयो। उहाँ क्वाँ क्वाँ गरी छानै उचाल्ने गरी रुँदै हुनुहुन्थ्यो। दुर्गम सिंह पहिले त झस्क्यो, फेरि चिनेपछि आश्चर्यले मुख छोप्यो, सुकन्या त? दुवैका आँखा कुन्नी कति बेलासम्म एकाकार भए, मानव संसारको गति नै रोकियो। त्यहाँ जम्मा भएका अस्पतालभरिका मान्छेबारे दुवैमध्ये कसैलाई होस् थिएन। एउटाका आँखाबाट गङ्गा र अर्काका आँखाबाट जमुना बगेर त्यस कुष्ठरोगीको कोडाको कम्बलमाथि महान तीर्थ सङ्गम बनाउँथ्यो। भोलिपल्ट दिदीले घोषणा गर्नुभयो, भाइ अब तिमी फर्केर जाऊ, मैले मेरो देउता पाएँ, अब यिनै चरणमा प्राण विसर्जित गर्छु, बरु एउटा कृष्ण कन्हैयाको फोटो किनेर ल्याइदेऊ। अर्को दिन 25 वर्षपछि फेरि एक बिहानैदेखि दिदी कृष्ण कन्हैयाको मूर्ति अघिल्तिर राखेर भजन गाउन तल्लीन देखिनुहुन्थ्यो। हेरे मै तो राम की दिवानी मेरा दरद नजाने कोई, हेरे मै तो दरद नजाने कोई। कार्यक्रम श्रुति सम्वेगमा अहिले हामीले सुनेको कथा राजेन्द्र बिमलको कथा संस्कार हो। राजेन्द्र बिमलका कथाहरू अन्तर्गत संग्रहित कथालाई हामीले वाचन गरेका हौ। यसै संग्रहभित्रको अर्को कथा लिएर केही बेरमा आउनेछौ, उज्यालो सुन्दै गर्नुहोला।